एभ्री स्टुडेन्ट क्यान लर्न जस्ट नट अन द सेम डे अर द सेम वे अर्थात् प्रत्येक विद्यार्थीले सिक्न सक्छ यद्यपि एकै दिन र एकै तरिकाले सिक्न नसक्ला नमस्कार आजको यो डेली करेन्ट अफेयर्स सो इङ्लिस फुटबलर जर्ज इभान्सको भनाइबाट सुरुवात गरे नेपालमै पहिलोपटक लोकसेवा स्टडीले सुरु गरिरहेको यस डेली करेन्ट अफेयर्स सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ साथीहरू तपाईँहरूमध्ये हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला आज जेठ पाँच गते अर्थात् दुई हजार सतहत्तर साल जेठ पाँच गतेको डेली करेन्ट अफेयर्स सो लिएर हामी उपस्थित भइसकेका छौँ साथीहरू आउनुहोस् ढिला नगरेर आजको डेली करेन्ट अफेयर्स सो सुरुवात गरौँ आजको यस सोको पहिलो प्रश्न रहेको छ विश्व एड्स भ्याक्सिन दिवस कहिले पर्दछ यसको लागि अप्सनहरू छन् अप्सन एमा मे तिन अप्सन बीमा मे पाँच अप्सन सीमा मे सात र अप्सन डीमा मे अठार साथीहरू यसको राइट आन्सर हो अप्सन डी अर्थात् मे अठार विश्व एड्स भ्याक्सिन दिवस थोरै यसको बारेमा कुरा गर्दाखेरि यो दिवस किन मनाइन थाल्यो भन्नेको बारेमा कुरा गर्दाखेरि एड्स रोग सबैभन्दा पहिला एड्स रोग चाहिँ अफ्रिकाको कङ्गो भन्ने देशबाट सन् उन्नाइस सय एकासी जुन पाँचबाट पाँचमा सुरु भएको थियो भन्ने भनाइ छ र एड्स रोगको कुरा गर्दाखेरि एड्स रोग चिम्पाजीबाट मानिसहरूमा सरेको थियो त्यस्तै गरेर यो यो एड्स भ्याक्सिन दिवस चाहिँ किन मनाइन थाल्यो भन्ने बारेमा कुरा गर्दाखेरि यो एड्स रोगको नियन्त्रण गर्नको लागि अझैसम्म कुनै पनि खोप बनेको छैन र यसको बारेमा जागरुकता फैलाउनको लागि मे अठारलाई विश्व एड्स दिवस एड्स भ्याक्सिन दिवसका रूपमा मनाउन थालिएको हो साथीहरू यसै यसै क्रममा हामी एउटा नेपालको सन्दर्भमा पनि एउटा महत्त्वपूर्ण प्रश्न यहाँहरूलाई जानकारी गराउँ नेपालमा चाहिँ सन् उन्नाइस सय अठासीमा एड्स रोग फेला परेको थियो जुन चाहिँ ड्रग युजरबाट चाहिँ सरेको थियो त्यस्तै गरेर आजको दोस्रो प्रश्न रहेको छ अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस कहिले मनाइन्छ अर्थात् इन्टरनेसनल म्युजियम डे कहिले मनाइन्छ साथीहरू यसको लागि अप्सनहरू छन् अप्सन एमा मे अठार अप्सन बीमा मे चार अप्सन सीमा मे सात र अप्सन डीमा मे आठ साथीहरू एकदमै समसामयिक प्रश्नहरू ल्याएर आएका छौँ इन्टरनेसनल सङ्ग्रह सङ्ग्रहालय दिवस अर्थात् म्युजियम डे चाहिँ कहिले मनाइन्छ भन्ने प्रश्न रहेको थियो यसको राइट आन्सर हो अप्सन ए अर्थात् मे अठार साथीहरू विश्व सरी अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवसको बारेमा पनि थोरै कुरा गर्दाखेरि यो दिवस चाहिँ किन मनाउन थालियो भन्ने बारेमा कुरा गर्दाखेरि म्युजियमका कर्मचारीहरू अर्थात् सङ्ग्रहालयका कर्मचारीहरूको जनतासँगको भेट होस् र जनताले सङ्ग्रहालयले भोग्नु परेका कठिनाइहरूको बारेमा पनि थाहा पाउन् भन्ने हेतुले चाहिँ विश्व सरी अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस मनाउन थालिएको थियो त्यस्तै गरेर आजको यस सोको तेस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ चिनको बुहानमा कोरोना भाइरस अर्थात् कोभिड नाइन्टिन कहिले पत्ता लागेको थियो साथीहरू एकदमै समसामयिक प्रश्न रहेको छ यसको लागि अप्सनहरू छन् चौबिस जनवरी दुई हजार उन्नाइस बिमा बाह्र जनवरी दुई हजार बिस सीमा एकतिस जन एकतिस डिसेम्बर दुई हजार उनीस र डीमा तेह्र जनवरी दुई हजार बिस साथीहरू यसको राइट आन्सर हो एकतिस डिसेम्बर 2019 अर्थात 31 वान डिसेम्बर ट्वेन्टी नाइन्टिन यसको बारेमा पनि थोरै कुरा गर्दाखेरि चिनमा त एकतिस डिसेम्बर ट्वेन्टी नाइन्टिनमा फेला पऱ्यो भने अब नेपालमा चाहिँ कहिले यो रोग चाहिँ यो रोगको कोभिड नाइन्टिन चाहिँ फेला पऱ्यो त भन्ने बारेमा कुरा गर्दाखेरि नेपालमा चौबिस जनवरी ट्वेन्टी ट्वेन्टीमा चाहिँ फेला परेको थियो यो प्रश्न तपाईँहरू नबुझ्नुहोला र जुन कोरोना भाइरस चाहिँ एकतिस वर्षका विद्यार्थी जो चाइनाको वानबाट फर्केका थिए ती व्यक्तिलाई चाहिँ नेपालमा पहिलोपटक कोरोना भाइरस फेला परेको थियो त्यस्तै गरी आजको चौथो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ कोरोना भाइरस अर्थात् कोभिड नाइन्टिनबाट मृत्यु हुने दोस्रो व्यक्ति कुन जिल्लाका हुन् र कति वर्षका हुन् भनेर प्रश्न रहेको छ सा। साथीहरू यो चाहिँ नेपालको कन्टेक्स्टमा कुरा गरिएको हो यसको लागि अप्सनहरू छन् सिन्धुपाल्चोक का र उन्तिस वर्षका अप्सन बीमा बाँकेका र पच्चिस वर्षका अप्सन सीमा कैलालीका पच्चिस वर्षका र अप्सन डीमा बागलुङका साठी वर्षका साथीहरू यसको राइट आन्सर हो अप्सन बी अर्थात् बाँकेका पच्चिस वर्षका व्यक्ति नेपालको दोस्रो कोरोना सङ्क्रमणबाट ज्यान गुमाउने व्यक्ति हुन् त्यस्तै गरी बाँकेका पच्चिस वर्षका दोस्रो मृतकको बारेमा केही कुरा गर्दाखेरि उहाँ चाहिँ मुम्बईबाट दुई हप्ता अगाडि नरयनापुर भन्ने बाँकीको ठाउँमा फर्किनु भएको थियो त्यस्तै गरी ती युवा पच्चिस वर्षका थिए जो बुधबार मात्र नेपाल आइपुगेका थिए नरयनापुरको दिपेन्द्र मावि भोज भगवानपुरको क्वारेन्टाइनमा बसेका नरैनापुर पाँच नयाँ बस्तीका उनले आइतबार बिहान ज्यान गुमाउनु पर्यो उनको कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको थियो जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको रिपोर्ट अनुसार त्यस्तै गरी आजको यस डेली करेन्ट अफेयर सोको पाँचौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ अन्तर्राष्ट्रिय यात्रा प्रतिबन्ध र लकडाउनका बिचमा विश्व विश्व अनलाइन पुम्से तेक्वान्डु प्रतियोगितामा स्वर्ण पदक कसले जिते प्रश्न फेरि सुन्नुहोला अन्तर्राष्ट्रिय यात्रा प्रतिबन्ध र लकडाउनका बिचमा विश्व अनलाइन पुम्से प्रतियोगिता का स्वर्ण पदक विजेता को बने भन्ने प्रश्न रहेको छ यसको लागि अप्सनहरू छन् अप्सन एमा दिपेन्द्र गुरुङ अप्सन बीमा सशमन बस्नेत अप्सन सीमा कृष्ण तमाङ र अप्सन डीमा कमल श्रेष्ठ साथीहरू यसको राइट आन्सर हो कमल श्रेष्ठ जो नेपालका खेलाडी हुन् अर्घा खाँची घर भएका तिस वर्षीय कमल श्रेष्ठले सत्ताइस देशका प्रतिस्पर्धीलाई पछि पार्दै यो उपाधि हासिल गरेका थिए साथीहरू विश्वमा लकडाउन चलिरहेको छ सबैजनालाई थाहा भएकै कुरा हो त्यसकारण इन्टरनेटको माध्यमबाट यो प्रतियोगितामा भाग लिएका अर्घा खाँचीका कमल श्रेष्ठले यो सोबाट शु स्वर्ण पदक जित्न सफल भएका हुन् अर्थात् यो गेमबाट त्यस्तै ते गरी आजको छटौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ हालै कुन कम्पनीले एनिमेटेड इमेज जिआइएफ बनाउने कम्पनी जिफीको अधिकरण गर्यो अप्सनहरू छन् फेसबुक गुगल एप्पल र माइक्रोसफ्ट साथीहरू फेसबुकले एनिमेटेड इमेज बनाउने कम्पनी जिफीलाई अधिग्रहण गरेको थियो त्यस्तै गरी आजको यस डेली करेन्ट अफेयर सोको सातौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ अमेरिकन आइडलमा भाग लिने पहिलो नेपाली को हुन् साथीहरू एकदमै समसामिक प्रश्नहरू लिएर आएका छौँ त्यसै अन्तर्गतको यो प्रश्न पनि एकदमै समसामिक रहेको छ अप्सनहरूमा छन् भीम निरौला दिवेश पोखरेल प्रितम आचार्य प्रशान्त तमाङ साथीहरू यसको राइट आन्सर तपाईँहरूले अनुमान गरिसक्नु भएको थियो अर्थात् होला यसको राइट आन्सर हो दिवेश पोखरेल दिवेश पोखरेलको बारेमा कुरा गर्दाखेरि दिवेश पोखरेल अमेरिकन आइडलमा भाग लिएका एक युवा थिए भने त्यस्तै गरी अरू अप्सनहरूमा भीम निरौला भन्ने अप्सन रहेको छ भीम निरौला चाहिँ नेपाली सिङ्गर हुन् जो चाहिँ ब्रिटेन्स गड ट्यालेन्टमा देखा परेका सिङ्गर हुन् र उहाँले ब्रिटेन्स गड ट्यालेन्टमा सन्डे मर्निङ लभ यु भन्ने गीत गाएर चर्चित बनेका चौपन्न वर्षीय गायक हुन् त्यस्तै गरी अर्को प्रितम आचार्य अप्सन रहेको छ प्रितम आचार्यको बारेमा कुरा गर्दाखेरि प्रितम आचार्य पनि नेपालकै गायक हुन् र प्रितमा आचार्य चाहिँ सारेगमप लिटिल च्याम्पियन जुन इन्डियाले आयोजना गरेको सिङ्गिङ रियालिटी सो हो र त्यसमा चाहिँ प्रितमा आचार्यले भाग लिएका थिए र त्यहाँ चाहिँ दिवाना धोले भन्ने गीत गीत गाएर चाहिँ प्रितमा आचार्य त्यहाँको लागि फेमस बनेका थिए त्यस्तै गरी अर्को अप्सन रहेको छ प्रशान्त तमाङ साथीहरू हामीले एडिसनल रूपमा जुन जानकारी गराइराखेका छौँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट होस् भन्ने हेतुले चाहिँ जानकारी गराइराखेका हौँ इम्पोर्टेन्ट पोइन्टहरूलाई नोट गर्न पनि नछुटाउनु होला अब प्रशान्त तामाङको बारेमा कुरा गर्दाखेरि प्रशान्त तामाङ इन्डियन आइडल सिजन थ्रीका विजेता हुन् जो नेपाली मान्छे हुन् प्रायःजसो उहाँ चाहिँ इन्डियन गीतहरू गाउनुहुन्छ र फिल्म एक्टर पनि हुनुहुन्छ त्यस्तै गरी आजको यस सोको आठौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ हालै जारी एफआरए ट्वेन्टी ट्वेन्टी प्रतिवेदन अनुसार वन हानिदर घटेर कति मिलियन हेक्टर पुगेको छ यसको लागि अप्सनहरू छन् चौध हेक्टर अप्सन बीमा बाह्र हेक्टर अप्सन सीमा दस हेक्टर र अप्सन डीको एघार एघार रहेको छ साथीहरू यसको राइट आन्सर हो हालै जारी एफआरए ट्वेन्टी ट्वेन्टी अनुसार वन हानि दर घटेर कति मिलियन हेक्टर पुगेको छ भन्ने चाहिँ प्रश्न रहेको थियो यसको राइट आन्सर हो दस प्रतिशत दस मिलियन हेक्टर अर्थात् अप्सन सी त्यस्तै गरी आजको यस सोको सेकेन्ड लास्ट प्रश्न रहेको छ नासाको कुन टेलिस्कोपले हेज को पत्ता लगायो अप्सनहरू छन् ग्यालेक्स हवल न्यु होजाइन्स र सोफिया साथीहरू यसको राइट आन्सर हो सोफिया नासाको सोफिया टेलिस्कोपले प्लुटो हेज पत्ता लगाएको थियो यसको अप्सनहरूको बारेमा केही कुरा गर्दाखेरि ग्यालेक्सी टेलिस्कोप भनेको अप्रिल ट्वेन्टी एट दुई हजार तिनमा चाहिँ लन्च गरेको टेलिस्कोप हो त्यस्तै गरी अर्को हवल्स टेलिस्कोपको कुरा गर्दाखेरि पृथ्वीको लो अर्थ अर्बिटमा अर्बिटमा उन्नाइस सय नब्बेमा लन्च भएको चाहिँ टेलिस्कोप हो हवल्स टेलिस्कोप त्यस्तै गरी हवल्स टेलिस्कोपकै बारेमा के बारे थप कुरा गर्दाखेरि यो टेलिस्कोप अझै पनि अपरेसनमै रहेको छ अर्थात् काम गरिरहेको टेलिस्कोप हो र आजको लास्ट नम्बर प्रश्न अर्थात् दसौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ इराकका नयाँ प्रधानमन्त्री को हुन् साथीहरू एकदमै करेन्ट क्वेसन रहेको छ ब्रम सिलि मुस्ताफा अलकादिमी अप्सन सीमा अदिल अब्दुल महदी र अप्सन डीमा एडनान एड जुल्फी एल जुल्फी साथीहरू यसको राइट आन्सर हो मुस्ताफा एलकादमी अर्थात अप्सन बी साथीहरू यहाँ रहेका अरू अप्सनहरूको बारेमा कुरा गर्दाखेरि ब्रह शाइली भन्ने एउटा अप्सन छ जो चाहिँ इराकका राष्ट्रपति हुन् र रा उनी चाहिँ इराकका आठौँ राष्ट्रपति पनि हुन् र त्यस्तै गरी आदिल अब्दुल मदीको कुरा गर्दाखेरि उनी चाहिँ अक्टोबर दुई हजार अठारदेखि मे दुई हजार बिससम्म रहेका प्रधानमन्त्री हुन् र त्यस्तै गरी एडनान एलजुर्फीको कुरा गर्दाखेरि उनी चाहिँ योभन्दा पहिलाका अर्थात् मुस्ताफा अल कादमी भन्दा पहिलाका प्रधानमन्त्री हुन् होस् त साथीहरू आजको अर्थात् जेठ पाँच गतेको डेली करेन्ट अफेयर्स हो यहाँनिर सकिन्छ भोलिको भोलिको डेली करेन्ट अफेयर सो अर्थात् भोलि जेठ छ गतेको सोमा फेरि भेटौँला सम्मको लागि बिदा दिनुहोस् नमस्कार